सबैलाई नमस्ते। यो आज यो मिथिलाञ्चल डाँडामा आइपुग्न पाइएको छ। यो हाम्रो यो हाइकिङ कविताका कार्यक्रमका अध्यक्ष हृदय लिम्बू र यहाँ हामी चारवटा जिल्लाका हामी भेला भएका छौँ। पाँच थरको म आफै पनि छु, हाम्रो गणेश बाजे पनि हुनुहुन्छ, त्यसपछि धनकुटाका कविहरू हुनुहुन्छ अनि मोरङका कविहरू हुनुहुन्छ, इलामको पनि उपस्थिति छ यहाँ, उहाँ हुनुहुन्छ होइन। त्यसो भएको हुनाले चारैवटा यो सङ्गम पनि चारवटाको सङ्गम हो, त्यस्तो ऐतिहासिक ठाउँमा हामी चारै ठाउँको स्रष्टाहरू अनि लेखकहरू होइन विभिन्न क्षेत्रमा चाहिँ आफ्नो योगदान दिने व्यक्तिहरू उपस्थित हुन पाइएको छ। यो पनि साँच्चै गर्व गर्न लायकको संयोग मिलेको छ, एकदम थाकेर आइपुगिएको छ यो डाँडामा। अब यो हाइकिङ कवितासँग सम्बन्धित अलिकति केही बोल्नुपर्ने मेरो आफ्नो जिम्मेवारी पनि भएको हुनाले, जिम्मामा पनि आएको हुनाले म थोरै यसको बारेमा कुरा गर्न चाहन्छु। स्वास्थ्यका लागि अब हाइकिङ अनि पर्यावरणका लागि साहित्य भन्ने हाम्रो चाहिँ स्लोगान छ, त्यसपछि मात्रै हाइकिङ कविता पूर्ण हुन्छ भन्ने हो। त्यो आशयले हेर्दा कवि लेखकहरूलाई पनि स्वास्थ्य प्रति चाहिँ सचेतै हुनुपर्छ। अब योभन्दा अगाडिका हाम्रा कविहरूले चाहिँ रक्सी खाएर जीवन त्यत्तिकै बिताउनुपर्छ, पुरानो झोला बोक्नुपर्छ, झुसो दारी पाल्नुपर्छ अनि एकदमै चाहिँ दयालाग्दो गरी चाहिँ के अरे आवरण बनाएर हिँड्नुपर्छ भन्ने जुन एक खालको छाप थियो त्यसलाई चाहिँ अब मेट्नुपर्छ। अबका नयाँ युवाहरूले, अबका नयाँ लेखकहरूले त्यस्तो साहित्य मात्रै साहित्य होइन, अब त के अरे टाई सुट लाएर बौद्धिक बहस गर्ने, बौद्धिक विचारको कुरा गर्ने, विभिन्न देशका कविताहरूको बारेमा विश्लेषण गर्ने त्यस्ता कविहरू जन्मिनुपर्छ। त्यस्ता कविहरूले चाहिँ पुरानो झोला बोकेर मात्रै होइन, पुरानो तरिकाले हिँडेर मात्रै हुँदैन, त्यसैले स्वास्थ्यका लागि चाहिँ एकदमै महत्त्वपूर्ण छ। स्वास्थ्य पनि कविलाई स्वास्थ्य अन्यलाई मात्रै चाहिने हो र खेलकुदलाई मात्रै चाहिने भन्ने त होइन, कविलाई पनि स्वास्थ्य प्रति चाहिँ सचेत हुनैपर्छ। त्यो आशयले चाहिँ हामीले स्वास्थ्यका लागि हाइकिङ चाहिन्छ। हिजो आज चाहिँ अब यो हाइकिङको एक खालको चलन पनि आएको छ, किनभने मान्छेहरूले अब पुगीसरी हुँदै आएको छ, मिठो मिठो खान पाइएको छ होइन, जति धेरै मिठो खान पाइयो त्यति धेरै रोग लाग्ने हो होइन, खान नपाउँदा बरु रोग लाग्दैन थियो पहिला, अब चाहिँ खाना धेरै पाइन्छ, धेरै प्रकारका खानेकुराहरू खाइन्छन्, कति विषादीयुक्त हुन्छन्, कति स्वास्थ्यकर हुन्छन्, कति त अस्वस्थ्यकर पनि खानेकुरा खाइरहेका हुन्छन्। त्यसको लागि पनि अब यो हाइकिङ चाहिन्छ, कम्तीमा पनि हप्तामा महिनामा एकचोटि चाहिँ राम्ररी हिँड्न सक्नुपर्छ अनि स्वास्थ्य राम्रो हुन्छ भन्ने आशयले यो स्वास्थ्यको लागि पनि कविहरूले, लेखकहरूले, गजलकारहरूले जोसुकैले भए पनि स्वास्थ्य ख्याल गर्नुपर्छ भन्ने एउटा आशय हो। अर्को, अहिले विश्वमा पछिल्लो ट्रेन्डको रूपमा आइरहेको छ यो पर्यावरण साहित्य, जसले चाहिँ यो संसार आफैमा सुन्दर थियो, यो संसार आफैमा पूर्ण थियो, यो मान्छेहरू मात्रै आएर पूर्ण भएको चाहिँ होइन, तर त्यो बरु मान्छेहरू आएपछि चाहिँ यो संसार ध्वस्त हुँदैछ, रात दिन यो पर्यावरणलाई बिगार्ने, वातावरणलाई बिगार्ने त हामी मान्छेहरू नै हौँ, विषादी प्रयोग गरेर होइन, अनि यो के अरे ठुल्ठुलो उद्योग धन्दाहरू खोलेर चाहिँ यो हाम्रो ओजन लेयर चाहिँ कम गरेर दिन प्रतिदिन क्यान्सर ग्रस्त भइरहेका छौँ, अनि अब यो प्रकृति, यो चराचुरुङ्गी होइन, माछा मासु पनि एक प्रकारको प्रकृति नै हो होइन, अहिले अब कोरोना भाइरसको अघि कविताहरू सुन्यौँ, त्यो वास्तवमा यो चराचुरुङ्गीहरू खाएर के अरे माछाहरू खाएर ती प्रकृति पनि हुन्, प्रकृति नै हुन्, तिनीहरूलाई चाहिँ हामीले नष्ट गरिरहेका छौँ, जसले गर्दा यी संसार तहस नहस हुने गरेको यस्ता रोगहरू आइरहेको छ। त्यसो भएको हुनाले पर्यावरणको लागि साहित्य लेखिनुपर्छ, पहिला मान्छेको लागि लेखियो होइन, अनि विभिन्न चाहिँ राष्ट्रियताका लागि, राष्ट्रका लागि, देशका लागि, देश र वीरताका लागि कविताहरू लेखियो, अब हामीले प्रकृतिको लागि पनि कविता लेख्नुपर्छ। यो प्रकृतिले गर्दा हामी यहाँ छौँ, यो प्रकृतिको बारेमा हामीले लेखेनौँ भने हामी कसले लेखिदिन्छ, त्यसैले यो पर्यावरण जोगाउनुपर्छ, पर्यावरणको लागि चाहिँ हामीले पनि कलम चलाउनुपर्छ, हामीले कलम चलायौँ भने मात्रै हामी पछिका पुस्ताले पनि ए पर्यावरण चाहिने रहेछ, प्रकृति चाहिने रहेछ, प्रकृतिमा मात्रै रमाउन सकिन्छ भन्ने आशयले चाहिँ पर्यावरणका लागि पनि साहित्य लेखिनुपर्छ भन्ने हाम्रो यो आशय रहेको छ। त्यसको लागि चाहिँ अब हाइकिङ जाने हो, हिँडेर जाने हो, त्यो ठाउँमा पुगेर चाहिँ त्यहाँका स्थितिको बारेमा, त्यहाँका चाहिँ मनोरम दृश्यहरूको बारेमा, त्यहाँ पनि दुःख होला, त्यो दुःखको बारेमा पनि कविता लेख्ने अनि हाइकिङ गर्दै कविता सुनाउने भन्ने आशयले चाहिँ हामीले हृदयजी, हामी केही व्यक्तिहरूले चाहिँ यो पहिल्यैदेखि हामीले चाहिँ आशय व्यक्त गरेका थियौँ, यसलाई पूर्ण गर्न सकिएको थिएन। अब यो हामी हरेक महिना एक एक ठाउँ गएर केही हिँड्ने, त्यहाँ गएर चाहिँ हामी कविता वाचन गर्नेछौँ। यो पहिलो हाम्रो चाहिँ जेठाली साहित्य समाज भनेर चाहिँ
यो 24 धनकुटाको आयोजनामा हामीले यो काम गरेका छौ यो के रे यो आयोजनाको आयोजकको निम्तोलाई स्वीकार गर्नुभएको छ यहाँहरु सबै आउनु भएको छ यो उत्साहका साथ यति राम्रो कविताहरु सुन्न पाइयो प्राकृतिक र प्रकृतिलाई आधार बनाएर प्रकृतिलाई सुन्दर बनाउनु पर्छ र प्रकृतिलाई दोहन चाहिँ गर्नु हुँदैन विकास त गर्ने हो तर विकास गर्दा पनि प्रकृतिलाई जोगाउँदै गर्ने हो अथवा सकेसम्म चाहिँ प्रकृतिलाई जोगाएर अनि विकास गर्ने हो भन्ने चाहिँ अहिले पछिल्लो पर्यावरण साहित्य अहिले विश्वमै आइरहेको छ अहिले अब राष्ट्रिय स्तरका चाहिँ उपन्यासहरू पनि आइरहेका छन् भकरे त्यो के रे हंस भन्ने उपन्यास आइरहेको छ एउटा ताल सुक्ताखेरि त्यो गाउँ कसरी चाहिँ जर्जर भइरहेको छ त्यो गाउँ मात्र हैन त्यहाँका चाहिँ हाँसहरू बकुलाहरूको स्थिति के भइरहेको छ कसरी चाहिँ उनीहरू अर्को ठाउँमा विस्थापित हुनु परेको छ तिनीहरू पनि अर्को ठाउँमा गएर पनि यो चराचुरुङ्गीहरूमा पनि अर्को ठाउँकोले अर्को ठाउँलाई हेप्ने अर्को ठाउँमा आयो भने तिनीहरूले खेदाउने त्यस्तो उनीहरूमा पनि त्यस्तो एक प्रकारको आफ्नै समाज छ होइन त्यस्तो अवस्थाबाट उनीहरूलाई जोगाउनको लागि यो मिक्लाजुङ डाँडाको जङ्गल फाँडियो भने यहाँका जीव जनावरहरू अर्को ठाउँमा जानुपर्छ त्यहाँ गएपछि उनीहरू त्यहाँ पनि हेपिनुपर्छ एक त यहाँको वातावरण हावापानीमा हुर्किएका हुन्छन् अर्को ठाउँमा जाँदाखेरि तराईमा जाँदाखेरि उनीहरूलाई एकदम समस्या पर्छ हो त्यो आशयले पनि पर्यावरण साहित्य एकदमै अहिले पछिल्लो एकदम बौद्धिक र साहित्यिक नयाँ ट्रेन्डकै रूपमा आइरहेको छ अब सहरमा बसेर लेखेका सहरका कविहरूले भन्दा हामी गाउँमा बुझेको हामी त यहीँ जन्मेको हौँ यहीँको खोला र खोल्साहरूसँग हामी चाहिँ के अरे चिरपरिचित छौँ त्यसैले यहाँको दुःख यहाँको प्रकृतिको वास्तविक मर्म हामीलाई थाहा छ त्यसैले हामीले चाहिँ यो पर्यावरण साहित्य अथवा पर्यावरणको क्षेत्रमा कलम चलाउनुपर्छ भनेर चाहिँ हामीले सुरु गरेका छौँ यो यसको चाहिँ हामी कन्टिन्यू कतिसम्म सकिन्छ कन्टिन्यू गर्नेछौँ र यो कार्यक्रम सकिएपछि यसको बारेमा थोरै छलफल पनि गर्ने कि भन्ने आशय मनसाय छ त्यसको बारेमा हामी थोरै अझै तपाईँहरूको के अरे चिन्तन के छ तपाईँहरूको बारेमा चाहिँ के धारणा छ त्यो पनि हामी सुन्नेछौँ र यसको बारेमा म यति नै भन्दै मैले अलिकति छोटो कविता सुनाउन चाहन्छु यो मुला शीर्षकको यो हिमाल खबर पत्रिकामा छापिएको थियो पहिला म त्यही चाहिँ सुनाउन चाहन्छु यो मुला कविता कविताको शीर्षक मुला कस्तो मुला रहेछ मुलाबारीतिर फर्किएर एक हरफ गाली गर्यो कस्तो मुला रहेछ मुलाबारीतिर फर्किएर एक हरफ गाली गर्यो किनभने ऊभन्दा अघि आफ्नै विवेकले बनेका मान्छेहरू लहरै उभिएका थिए गणितका शिक्षक सिपालु कृषक अनुभवी पशुपालक डकर्मी सिकर्मी ज्ञानी ऊ मात्र एक्लो थियो त्यहाँ अदृश्य नियुक्तिपत्र बोकेर ढसमस बसिरहेको कार्यालय प्रमुख धन्यवाद तिमीसँग भिर्न मन लाग्यो पिएर नसा जिन्दगीमा फिर्न मन लाग्यो बामे सर्न बाध्य भएँ नसा पिएपछि केने गरी सधैँ पिर्न मन लाग्यो पिएर नसा जिन्दगीमा फिर्न मन लाग्यो बन्द त्यो छातीभित्र पस्नै गाह्रो भयो थाहै नदी मुटुभित्र फिर्न मन लाग्यो पिएर नसा जिन्दगीमा फिर्न मन लाग्यो केने गरी सधैँ फिर्न मन लाग्यो एक्लो यो जिन्दगीलाई बाँच्नै साह्रो भयो घालियो छातीलाई चिर्न मन लाग्यो पिएर नसा जिन्दगीमा फिर्न मन लाग्यो केने गरी सधैँ पिर्न मन लाग्यो थाहै नदी मुटुभित्र छिर्न मन लाग्यो घालियो छातीलाई चिर्न मन लाग्यो अन्तिम शेर छ तिमीले त दियो मलाई बाँकी भए म उधारो यो जिन्दगीलाई तिर्न मन लाग्यो पिएर नसा जिन्दगीमा फिर्न मन लाग्यो केने गरी सधैँ पिर्न मन लाग्यो थाहै नदी मुटुभित्र छिर्न मन लाग्यो घाल यो छातीलाई चिर्न मन लाग्यो उधारो यो जिन्दगीलाई तिर्न मन लाग्यो धन्यवाद मेरो गजल वाचनसँगै आजको यो स्वास्थ्यको लागि हाइकिङ पर्यावरणको लागि साहित्य
भने यो हाइकिङ कविता कार्यक्रम यो 2076 आज 11/26 यहाँ हेरिरहनु भएको छ तपाईले देखिरहनु भएको छ मिक्लाजुङ डाँडामा हामीले गरिरहेका छौं र आजको यो हाम्रो हाइकिङ कविता कार्यक्रम चाहिँ समापन सम्पन्न भएको म यहाँहरु समक्ष राख्न चाहन्छु हस्त यो सँगै म पनि बिदा लिन चाहन्छु हस्त धन्यवाद लो धन्यवाद सकियो अब सकियो वहाँहरु बीच नागबेली खोला तल झर्नाले रफ्तारमा हम्फाल्दै गर्दा अनि सेतामी फक्तामलुको छातीमा पाइला चाल्दै गर्दा म आफूलाई तेन्जिङ नोर्गे सँग दासमा पुग्छु वाह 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 पहाडहरु बीच नागबेली खोला तल झर्नाले रफ्तारमा हम्फाल्दै गर्दा अनि सेतामी फक्तामलुको छातीमा पाइला चाल्दै गर्दा म आफूलाई तेन्जिङ नोर्गे सँग दासमा पुगे माथि मारुङ टेम्बे सँगै सुमालुङको इतिहासलाई सम्झन्छु अनि बुढा सुब्बा धनुकाँडले जितेको राज्य लिम्बुवान दरबारलाई सम्झन्छु फेरि आफूलाई राज सिंहासनमा बसेको राजकुमारसँग दाजिन पुग्छु अझ धोजे डाँडामा थुपेलाका फुलहरूको मनोरम दृश्य अनि मेन्छ्याम डाँडामा अम्लारी फुङ दिएर तिमीसँग मन गाँस्न पुगे हो त्यही दिनदेखि हाम्रो मायालाई पनि मुना मदनसँग पनि टाँस्न पुगे इतिहासमा सुदुङ्गे लेमुहाङले प्रकृतिलाई बचाएका थिए अरे एकलव्य र कांसुरेले शत्रुबाट आफ्नो भूमि खोसाएका थिए अरे त्यस बेला आफूलाई कांसुरे र एकलव्यसँग टाँस्न पुगे आखिर यिनीहरूभन्दा केमा कम छु म पनि त गर्न सक्छु तेन्जिङ झैँ हिमाल चढ्नमा तयार कांसोरे र एकलव्य झैँ लड्नमा तयार सुदुगेन लेमुहाङ झैँ गर्नमा तयार मुना मदन झैँ मायामा मर्नमा तयार आखिर केमा कम छु म सोच्दै थिएँ दूर क्षितिजबाट अदृश्य बहकिएर आएको हावा जस्तै मुन्दुमबाट युमामाङ निस्किएर भन्नुभयो सानो तिमीले आफ्नो औकात बिर्सियौ दूर क्षितिजबाट बहकिएर आएको हावा जस्तै मुन्दुमबाट युमामाङ निस्किएर भन्नुभयो सानो तिमीले आफ्नो औकात बिर्सियौ म झसङ्ग बिउजन पुगे म झसङ्ग बिउजन पुगे त्यसबेला म कुनै मधुशालामा प्यालाहरूको बजारभित्र आफूलाई पाउँदा थाहा भयो मेरो औकात के हो ठुलै सपना देखिएछ कविताको शीर्षक छ ख पनि तिसा रह्यो कविताको शीर्षक छ यो हाम्रै गाउँठाउँको सम्मेलनको हो सर यो सम्मेलन भन्दा पनि हाम्रै गाउँको सिंहदेवीकै खानेहरूको चाहिँ एउटा मेलोडी हो मैले त्यसलाई टेक अप गरेको छु ख पनि कति साह्रो हौ कहिले के को ख पनि कति साह्रो हौ सिक्छिके कहिले यङ पैसाको कहिले मितेम्बाको ख पनि कति साह्रो हौ अरे नहने ख पनि कति साह्रो हौ पेन्टी किन्ने पैसा पनि छैन र झुम्रो च्यातेर धोती लाउँदै हिँड्दैछु ख पनि यति साह्रो हौ पहिला बेला म साथीको गुच्चा लुक्काएर हाँस्थेँ अहिले आफ्नो दुःख थैलीमा लुक्काएर हाँस्छु दुःख पनि यति साह्रो हौ जहिले हतारे हतार अस्ति चिरिङ चिरिङ खुट्टा फुट्ने गरी खाली खुट्टा पयक काली उराली गर्दै मेहेलको भारी बोक्ने है ज्यान हो अहिले त बा मोटरसाइकलमा हुई आङ हुई हिँड्छु तर सँग के को दुःख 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 पनि कति साह्रो हौ सिके धन्यवाद यो कालकै आफै आज कविताको शीर्षक रहेको छ ठुलीसँग फोनमा वार्तालाप यो विशेष गरी कोरोना भाइरस सम्बन्धी मैले लेखेको थिएँ हेलो ठुली म काठमाडौँबाट विश्व कोरोना भाइरसको सङ्क्रमणले गर्दा चाइनाबाट काठमाडौँ आइपुगेको छु यही समय म काठमाडौँमा रहन्छु स्वास्थ्य चिकित्सक कहाँ
मेरो शरीर जाँच गराउनु पर्ने भएको छ आज थुप्रै देशहरुमा कोरोना भाइरस फैलिएर संक्रमित भएको छ हाम्रो देश नेपालको त्यो शहरहरुमा त्यो गाउँहरुमा त्यो गल्लीहरुमा भीडभाडहरुमा कोरोना भाइरस जताततै फैलिरहेको छ सुरक्षित भएर मात्र हिँड्नु होला हिँड्नु है ठुली खूब ख्याल गरेर मात्र आगन्तुक मान्छेसँग बोल्नु है ठुली भाइरस संक्रमित मान्छेहरु जीवहरु परजीवहरु भित्रिसकेका छन् त्यसैले ठुली कोरोना भाइरसबाट धेरै टाढा रहनु पर्छ सासका धारा व्यथालाई भुल्नु पर्छ कोरोना भाइरसले गर्दा कालो बजारी धन्दा गर्ने मान्छेहरु छन् व्यापारीहरु पनि छन् नेपाल पनि कोरोना भाइरसले जोखिमको चपेटामा झिल्नु परेको छ ठूलो संकट भोग्नु परेको छ अनि कि ठुली पूर्व लिम्बुवान अनि कि ठुली पूर्व लिम्बुवान या ठ्याङ्बस्तीमा पनि गाउँलेहरूलाई भाइरस संक्रमित भएको छ रे हो त्यहाँ या ठ्याङ्बाको विधि अनुसार देवी देउराली धारा पथेरा लाम्बोबा हाम्रा धेरा सम्मङ युमा सम्मङ हिम सम्मङ अनि खुब धर्की आत्माहरूलाई मङ्दिम्बा सेवा साबा फेदाङमा हामी जाति जैसी बोलाएर फुलपाती अक्षता चोखो पानी चढाएर चार खोला चार बाटोमा तङसिङ अनुष्ठान पूजा आराधना गर्न लगाउनु है अनि स्वास्थ्य चिकित्सकलाई जाँच गराएर मात्र खाद्य वस्तु तथा उपभोग्य वस्तुलाई प्रयोग गर्नुपर्छ है छन् होला ठुली तिम्रो सम्पूर्ण सपनाहरू अनि व्यक्तिगत चाहनाहरू अनि तिम्रो यौवन पोखेर छताछुल्लो हुन्छ होला तिम्रो आँसु पोखेर बितिन्छ होला यी सब सबै सबै सँगालेर राख्न है ठुली जबकि भाइरस मुक्त देश भाइरस मुक्त सहर भाइरस मुक्त गाउँ भाइरस मुक्त समाज भएपछि मात्र तिम्रो चाहनाहरू तिम्रो सपनाहरू पुरा गर्नेछु अस्त धन्यवाद।